नमस्कार, यो हो समाचारमा स्वागत छ। म शशी नेपाल। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपाली कांग्रेसका उम्मेद्वारहरू मतदातासँग मत माग्न व्यस्त। सभापतिमा आफ्नो जित सुनिश्चित रहेको देउबा र कोइरालाको दाबी। भोलि बिहान 8 बजेपछि मतदान सुरु हुने। एमाले अध्यक्ष ओलीद्वारा स्थायी कमिटी, पोलिट ब्युरो र केन्द्रीय सदस्यमा विभिन्न नेताको नाम सिफारिस। पदाधिकारीमा रहेका नेताहरूको वरियता पनि तोकियो। बेला बेला उच्च पदस्थले दिने अभिव्यक्तिले शेयर बजार अस्तव्यस्त। बजार मापक नेप्सेमा 88 अङ्कको गिरावट। प्रचण्डको बजार विरोधी अभिव्यक्ति मुख्य कारण भएको आरोप। अमेरिकाको केन्टकी राज्यमा आएको विनाशकारी आँधीमा परे 83 जनाको मृत्यु। सङ्कटकालको घोषणासहित सहायताका लागि कुनै कसर बाँकी नराख्ने बाइडेनको भनाई। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा 3 स्टार एपीएफसँग बराबरीमै रोकियो। दुवै टिमले गोल गर्न नसक्दा अङ्क बाँड्न बाध्य। भोलि अन्य 2 खेल हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउबाले 14औं महाधिवेशनबाट आफू सभापति चुनिएको खण्डमा सरकार राष्ट्रिय चुनावसम्म टिकिरहने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत प्रतिनिधिहरूलाई बधाई तथा शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउबाले आफू सभापति चुनिएको खण्डमा सरकार राष्ट्रिय चुनावसम्म टिकिरहने बताउनु भएको हो। प्रधानमन्त्री देउबाले सभापति हारेको खण्डमा नैतिकताले पनि प्रधानमन्त्रीमा बस्न नमिल्ने भन्ने कुरा आइरहेकोले सभापति जित्नै पर्ने आवश्यकता रहेको बताउनु भयो। प्रधानमन्त्री देउबाले केपी शर्मा ओलीलाई हटाएर आफू प्रधानमन्त्री बन्न सफल भएको र पार्टी सभापतिमा जिते मात्रै सबै दलहरूलाई लिएर स्थानीय तहदेखि केन्द्रीय तहसम्मको सरकार बनाउने बताउनु भयो। अहिलेको बेला यो चाहिँ कांग्रेस पार्टी जित्नु जरुरी छ। कांग्रेस पार्टी जितेको खण्डमा मात्रै अगाडि बढ्न सक्छ। त्यसका लागि चाहिँ यो महाधिवेशन अत्यन्तै महत्त्वपूर्ण छ। यो महाधिवेशनमा मैले पनि आफ्ना उम्मेदवार दिएको जस्तो उहाँलाई थाहै छ। के अरे अत्याधिक बहुमतले जिताएर जिताउनु भनेदेखिलाई अवश्य नै म चाहिँ सम्पूर्ण मागहरू पुरा गर्नेछु। उहाँले आफूलाई महाधिवेशनमा जिताए सबैका माग पूरा गर्ने र नेपाली कांग्रेसलाई कुनै व्यक्तिको नभई सबैको पार्टी बनाउने प्रतिबद्धता समेत जनाउनु भयो। नेपाली कांग्रेसले 14औं महाधिवेशनमा पदाधिकारी र केन्द्रीय सदस्य पदका उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरेको छ। निर्वाचन समितिले राष्ट्रिय सभागृहमा उम्मेद्वारको अन्तिम नामावली टाँसेको हो, जसअनुसार सभापतिमा 5, 2 जना उपसभापतिका लागि 7, 2 जना महामन्त्रीका लागि 6 र 8 जना महामन्त्रीका लागि 19 जनाको उम्मेद्वारी परेको छ। शनिबार नयाँ केन्द्रीय समितिको पदाधिकारी र केन्द्रीय सदस्य गरी 134 पदका लागि 548 जनाले मनोनयन दर्ता गराएका थिए। तीमध्ये पदाधिकारीमा उम्मेदवारी दिएका 2 जना र केन्द्रीय सदस्यमा उम्मेदवारी दिएका 55 जनाले मनोनयन फिर्ता लिएका छन्। आफूभन्दा 1 वर्ष कान्छा शेरबहादुर देउबासँग 13औं महाधिवेशनमा पराजित रामचन्द्र पौडेल 14औं महाधिवेशनमा एक भएर देउबालाई हराउन चाहन्थे, तर आफ्नै टिम फुटेपछि आँसु पुस्दै घर फर्किने घोषणा गरेका छन्। एक रिपोर्ट। गहभरि आँसु, गरङ्गो मन अनि टिलपिला आँखा। केही बेर यताउति हेरेपछि रामचन्द्र पौडेलले आँसु पुस्दै भने, अब म राजनैतिक प्रतिस्पर्धामा छैन। आफ्नै आँखा अघि आफैले नेतृत्व गरेको टिम 2 टुक्रा भएपछि पौडेल भावुक बनेका थिए। अब यो के भयो भनेदेखि मैले चाहिँ नि साथीहरूलाई धेरै कोसिस गरेँ, ए बाबा तपाईँ एकजना भइदिनुहोस् होइन, म सहयोग गर्छु, म खुलेर सहयोग गर्छु भनेर मैले साथीहरूलाई भने। कांग्रेसका संस्थापक नेताद्वय गणेशमान सिंह र कृष्णप्रसाद भट्टराई जीवनको उत्तरार्धमा पार्टीबाट अलग भएका थिए। तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाको नीति र कार्यशैलीगत व्यवहारका कारण जसरी सिंह र भट्टराईले पार्टीबाट अलग हुने बाटो रोजे, करिब त्यस्तै नियतिमा पौडेल छन्। त्यति बेला गणेशमान र किशुनको गुनासो गिरिजाप्रसादसँग थियो।
पौडेलको गुनासो सिंहपुत्र प्रकाश मान र गिरिजा प्रसादका भतिज शेखर प्रति छ, किनकि जति कोसिस गरे पनि यी दुईको सभापति बन्ने महत्वाकांक्षाका अघि निरीह बनेका पौडेल झण्डै 60 वर्ष लामो राजनैतिक जीवनलाई पूर्ण विराम लगाएर घर फर्किने तयारीमा छन्। शेखर कोइराला र चाहिने प्रकाश मान सिंह चाहिने हामी त लड्ने नै हो भनेर उहाँहरू चाहिने बढ्ता अड्डी लिनुभयो उहाँहरूले र उहाँहरूसँग धेरैको चरणमा मैले कुरा गरेँ। एकजना हुनुभयो भने सहयोग गर्छु भनेर भने अब उहाँहरू त्यसको लागि पनि तयार हुनु भएन। त्यो तयार नभएपछि ल भइगयो त त्यसो भएदेखि अब तपाईँहरू गर्नुहोस् राजनीति। अब म चाहिने यस्तो अवस्थामा म यो दलदल भन्दा बाहिर रहन चाहन्छु, दलदलमा पस्न चाहन्न। आफैले नेतृत्व गरेको समूहमा सभापतिको साझा उम्मेद्वार बन्न नसकेपछि शनिबार उनले केन्द्रीय सदस्यमा पनि उम्मेदवारी दिएनन्। अपराकृतिक र अनपेक्षित गुट उपगुट र सत्ता स्वार्थले पार्टीको कार्यकारी पदबाट बिदा लिएका उनले राष्ट्रिय राजनीतिको भूमिकामा भने रहिरहने सन्देश छोडे। तर पार्टी र सरकारको पहिलो पदमा नपुगी विश्राम लिनुको पीडा भने पौडेललाई सधैँ रहनेछ। उहाँले यो परिवर्तनको यत्रो ठुलो बहान एउटा सम्मान ल्याउनु भयो, एउटा बहाव ल्याउनु भयो। त्यो बहावको मैले विश्राम मेरै नेतृत्वमा हुनुपर्छ, मैले नि त्यसलाई पूर्णता दिएर विश्राम गर्नुपर्छ भन्ने उहाँको चाहना थियो। तर अरू मानिसहरू अरू नेताहरू पनि त्यसो होइन, ठिक छ अब तपाईँहरू विश्राम गर्नुहोस्, हामी पनि दिन्छौँ, हामी पनि कहाँ बलियो भइसक्यो, हामी पनि लिन सक्छौँ, हामी क्षमतावान भइसक्यौँ भनेर माग गर्नु एउटा अभिभावकसँग अन्यथा कुरो पनि लिनु परेन। यसको अर्थ यो होइन कि रामचन्द्र पौडेलले जुन किसिमको मार्गदर्शन यो पार्टीलाई दिनुभएको छ त्यसको निरन्तरता नै हुन्छ रहन्छ। प्रधानमन्त्रीको प्रतिस्पर्धामा 17 पटकको अविराम असफलता र पार्टी राजनीतिमा दोस्रोमै खुम्चिएका पौडेल 14औं महाधिवेशनमा समेत प्रतिस्पर्धा गर्न चाहन्थे। समूहभित्र सहमति भए दोस्रोको बाधक नबन्ने नत्र सबैको साझा बनेर आफै सभापति लड्ने तयारी उनको थियो। तर योजना बमोजिम नेताहरू नचलेपछि उनी स्पर्धाको दलदलबाट अलग्गिएको घोषणा गर्न बाध्य बने। तर पनि पौडेलको बाँकी भूमिका अब आउने नेतृत्वको निर्णय र उनकै रोजाइमा भर पर्ने देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा आशिष तामाङका साथमा सन्तोष बिके थापा, काठमाडौँ। अब बाँकी समाचार। नेपाली कांग्रेसको जारी महाधिवेशनको अन्तिम नामावली अनुसार अब सभापतिमा 5 जनाको भिडन्त हुने छ भने अर्को महत्त्वपूर्ण पद महामन्त्रीमा 6 जना प्रतिस्पर्धामा छन्। अझ गजबको त के छ भने महामन्त्रीका अधिकांश उम्मेद्वार नेतृत्वमा पुस्ता हस्तान्तरणको बहस गर्नेहरू नै छन्। एक रिपोर्ट। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत 2 महामन्त्रीमा 6 जनाको उम्मेदवारी परेको हो। सभापति देउवाको तर्फबाट प्रकाश शरण महत र प्रदीप पौडेलले मनोनयन दर्ता गराएका छन् भने शेखर कोइरालाको समूहबाट गगन कुमार थापा र मिनेन्द्र रिजालले उम्मेदवारी दर्ता गराएका छन्। प्रकाशमान सिंहको प्यानलबाट विश्वप्रकाश शर्माले महामन्त्रीमा उम्मेदवारी दिएका छन्। अर्थात् पार्टीमा सभापतिपछिको शक्तिशाली र भोलिको नेतृत्वका रूपमा हेरिएको महामन्त्रीमा यति बेला नेतृत्वको पुस्तान्तरणको बहस गरिरहेका र आशा गरिएकाहरूकै बीच भिडन्त देखिएको छ, जसमध्ये अधिकांशको लाइन र विगतको पृष्ठभूमि समेत एकै छ। फलत हरेक उम्मेद्वारको जित उनीहरूले आफ्नो प्यानलको भोट कति पाउँछन् मात्र होइन, अर्को प्यानलबाट कतिमा तान्न सक्छन् भन्नेमा भर पर्ने देखिएको छ। अर्थात् सबै गुटमा महामन्त्रीहरू हारको उत्तिकै जोखिममा छन्। संस्थापन पक्षबाट महामन्त्रीको उम्मेद्वार बनेकाहरूलाई आफ्नैको डर छ, किनभने संस्थापन समूहमा धेरै महामन्त्रीका आकांक्षीहरूले केन्द्रीय सदस्यमा मात्र चित्त बुझाउनु परेको छ। देउवा समूह नछाडे पनि उनीहरूले भारी मन बनाएका छन्। त्यसको प्रभाव महामन्त्रीका उम्मेद्वारहरूमा पर्ने खतरा छ। अर्कातर्फ सिटौला गुट पनि सिङ्गो छैन। अर्कातर्फ पौडेल समूहमा पनि प्रकाशमान सिंहले अर्को समूह बनाएका छन्। उनले कति भोट काट्छन् भन्नेमा यो समूहका महामन्त्रीले पाउने भोट भर पर्छ। अर्को भनेको युवा महाधिवेशन प्रतिनिधिको भोट कति बाँडिन्छ भन्नेमा पनि नतिजा भर पर्ने देखिन्छ। यतिका जोखिमका बीच पनि महामन्त्रीमा किन यति आकर्षण त? माइक्रो लेभलमा जाँदा कस्तो हुँदो रहेछ भने तल्लो लेभलमा कम्पिटिसन हुँदो रहेछ। सर्वसम्मत नभएपछि चुनाव हुन्छ, त्यसले द्वन्द्व भइरहनु रहेछ। त्यो द्वन्द्वमा हाम्रो पुरानो जेनेरेसन अलिक बुढो पुरानो भइसकेको कारण पुरानो पार्टी नै हो, तर स्वाट नयाँ मान्छे आइरहेको छ। त्यस कारणले यो स्थिति आयो र विधानले पनि हामीलाई धेरै व्यक्तिहरू आउने अवसर दिए। पुस्ता हस्तान्तरणको बहसलाई अभियानलाई हामीले अगाडि बढाएको, हाम्रो समूहले अगाडि बढाएको हो र बिचमा म अब यो सफल हुँदैन कि भन्नेमा थिएँ। तर अन्तिममा आएर हामीले प्रस्तुत गरेको उम्मेदवारहरू देख्दा मलाई लाग्छ कि यसले सार्थक रूप प्राप्त गर्छ।
2062-63 को जनआन्दोलन र विद्यार्थी संगठनको सक्रियताका कारण शर्मा थापा र पौडेल तीनैजनाको लोकप्रियता उच्च रह्यो। उनीहरूले संगठनभित्र राम्रै माया पाए। अहिले पनि उनीहरूको एजेन्डा र लोकप्रियता मिल्दोजुल्दो छ। प्यानलको मात्र नभई व्यक्तिगत भोट पाउने सम्भावना पनि उच्च भएका नेताहरूमा उनीहरू पर्छन्। तर सबै एकै पदमा प्रतिस्पर्धामा आएपछि दुईजना बाहेक अरू किनारामा लाग्नुको विकल्प छैन। यद्यपि यो प्रतिस्पर्धा महामन्त्री पदका लागि मात्र होइन, कङ्ग्रेसमा भोलिको नेतृत्वका लागि पनि हो भन्ने आशयका साथ प्रतिस्पर्धी धेरै देखिएका छन्। फलत विगतमा विद्यार्थी राजनीति र पार्टीभित्र एउटै गुटमा रहेका उनीहरू अहिले पार्टीको महामन्त्रीमा प्रतिस्पर्धीका रूपमा प्रस्तुत भएका छन्। तर नेताहरू भने युवाहरूको पुस्तामा युवाहरू बीच नै प्रतिस्पर्धा हुने भएकोले यो स्वाभाविक भएको बताउँछन्। अब युवाहरूको पुस्तामा त युवाहरूसँगै प्रतिस्पर्धा गर्नु पर्यो। यो प्राकृतिक न्यायको सिद्धान्त के हो भने डाइनोसरले पनि बाँच्नका निम्ति आफ्नो अस्तित्व स्वीकार गराउन सकेन भने डाइनोसर पनि बाँच्दैन। यो पार्टीभित्रको सोच प्रतिस्पर्धा हो। आज प्रतिस्पर्धा हुन्छ, भोलि हामी तिनै साथीहरू मिलेर फेरि हातेमालो गरेर विपक्षीहरूसँग लड्छौँ, देशको समृद्धिका निम्ति लड्छौँ, समुन्नतिका निम्ति लड्छौँ। आज एक दिनको मात्रै प्रतिस्पर्धा, त्यो पनि लोकतान्त्रिक सौहार्दपूर्ण वातावरण। हामी फरक समूहमा फरक गुटमा पनि हातेमालो गर्दै एउटा महायज्ञमा महाकुम्भमा भेट भइरहेका छौँ। त्यो सामान्य। राम्रा भनिएकाहरू नै महामन्त्रीमै प्रतिस्पर्धामा आएपछि दुईजना बाहेक अरू किनारा लाग्छन्। यद्यपि युवाहरूकै बीचको भिडन्तबाट एउटा उत्कृष्ट छानिने कुरा चाहिँ ढुक्क छ, जसले महामन्त्रीमा चाहिँ पुस्तान्तरणको बहसले सार्थकता पाउनेछ। जुन प्रतिस्पर्धा भोलिको नेतृत्वका लागि समेत भएकोले यसलाई सकारात्मक नै मान्न सकिन्छ। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। नेपाली कांग्रेसको 14औं महाधिवेशन स्थल काठमाडौँको भृकुटी मण्डपमा देशभरबाट आएका प्रतिनिधिहरूलाई खाना तथा खाजाको प्रबन्ध मिलाइएको छ। पार्टीकै खर्चमा भोजनको व्यवस्था मिलाइएको हो, तर प्रतिनिधिहरूले खानामा लापरवाही गर्दा आधा भन्दा धेरै खाना फालिएको छ। एक रिपोर्ट। झ्याप्प प्लेटभरि खाना हालेर ल्याउने, खाइ सकिन्छ कि सकिन्न थाहा छैन, तर ल्याउन चाहिँ ल्याउने र खाइ नसके फालिन्छ। के छ र, गोजीको जाने होइन, पार्टीले खुवाउने त हो नि। सायद कांग्रेसका अधिकांश प्रतिनिधिहरू यही सोचिरहेका होलान्, यदि नसोच्दो हो त प्लेटका प्लेट यति धेरै खाना खेर जाने थिएन कि। यी दृश्यहरू नेपाली कांग्रेसको महाधिवेशन स्थल भृकुटी मण्डपको हो। प्लेटमा राखेको आधा पनि खाइएको छैन, अधिकांश फालिएका छन्। सित्तैमा पाएको खाना भन्दैमा यसरी मन लागि गर्न पाइन्छ र? अन्नको खेर नगर्नु अन्नले शराब छ भन्ने त पुरानै कथन छ नि। सम्भवतः कांग्रेसका महाधिवेशन प्रतिनिधि भएर देशभरबाट आएका यी मानिसहरू अज्ञानी वा अबुझ त पक्कै छैनन्, तर खानामा यो हदसम्मको हेलचक्राइले चाहिँ कांग्रेसीहरूले आफ्नै इज्जतमा लात मारिरहेका छन्। यो राष्ट्रको सम्पत्ति हो, व्यक्तिको मात्र होइन। यो उब्रिएको प्लेटमा उब्रिएको जिनिसले एउटा गरिब मान्छेले अथवा महँगोलाई सस्तो गराउँछ। यो किन नाश गरेको, यो फोहोरलाई किन यस्तो गरेको, राष्ट्र चलाउने एउटा प्रतिनिधिहरूको उपस्थितिमा यस्तो हुँदैन भनेर हामी यहाँ कुरा गर्दैछौँ। यो हुनु हुँदैन र खानेकुरा कति खान सकिन्छ त्यति मात्र लिनुपर्छ। भोजनका लागि नेपाली कांग्रेसले दियालो क्याटरिङ र अनुपम फुडल्यान्डलाई जिम्मा दिएको थियो। खानामा पनि खसी, कुखुराको मासुदेखि माछासम्मको मिष्ठान्न भोजनको व्यवस्था गरिएको छ। खानाको गुणस्तरीयतामा कसैले पनि गुनासो गरेको सुनिएन, तर पनि यो हदसम्मको लापरवाहीबाट अन्य सहभागी पनि लज्जा बोध गरिरहेका छन्। त यो हिजो अस्तिदेखि नै मेरो चित्त मानिरहेको छैन। मैले 2-4 जनासँग अघि खाना लिएको हिसाबमा पनि बिचराहरूले खाना लिएको हो कि यो फ्याँक्नै मात्रै लिएको हो, यो कस्तो असभ्य देखियो। अब हामी आफैमा यो राम्रो लागेन। एउटा राष्ट्र बनाउन आएको प्रतिनिधिहरूको यो सभ्य भएन, मलाई मनै परिरहेको छैन। यो अत्यन्तै असभ्य हो। यो अन्नले सराप छ, यो एकदमै अन्नले सराप छ। हामी त थोरै पनि भाग लगाएर सबैलाई पुर्याएर खाने हाम्रो एउटा धर्म हो। देशको अझै पनि लाखौं मानिसहरू चामलको भात खानलाई दशैं तिहार जस्ता पर्व कुरेर बस्नुपर्ने स्थिति छ। तर कांग्रेसको महाधिवेशन नामक यो पर्वमा पनि थुप्रै महाधिवेशन प्रतिनिधिलाई दशैंको भोजन लागेको छ। काठमाडौँकै सडक पेटीहरूमा एक पेट खाना नपाएर हात फिजाएर बस्नेहरूको लाइन छ, तर कांग्रेसीहरूलाई सित्तैको भातको मात लागेको छ। अन्नले सराप छ, कति खाना नपाएर कति बाटामा छटपटिरहनु भएको छ होइन है। त्यसलाई विचार गरेर हामीले जति खान सक्छौँ नि त्यति मात्र लिउँ भन्न चाहन्छु म पनि। यो खेर फाल्दा त उता नपुग्न पनि सक्छ व्यवस्थापनलाई नि गाह्रो। र यहाँ हेर्नुहोस् त छरपष्टै भएछ यो कुराले, हामी पनि किन होला यस्तो भनी सोचिरहेछौँ।
खानामा मात्रै होइन सफाइमा पनि काङ्ग्रेस जनहरू कति चुकेका छन् भन्ने यो दृश्यले देखाउँछ। फोहोर गर्नेहरू हजारौं छन्, सफाई गर्नेहरू चाहिँ शून्य प्राय। पोस्टर पम्पलेटहरूको त परको कुरा, पानीका बोतलदेखि सृजित फोहोर कम गर्न प्रतिनिधिहरूको पटक्कै ध्यान गएको देखिन्न। काङ्ग्रेसले बिहानदेखि बेलुकासम्म खाना तथा नास्ताका लागि सबै व्यवस्थापन गरेको छ। दैनिक 10,000 भन्दा बढी काङ्ग्रेसीहरूले यहाँ भोजन ग्रहण गर्दछन्, जबकि काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि देशभरबाट करिब 4,743 जना मात्रै छन्। भोजन तथा आवास व्यवस्थापन समितिले खाना खानेको संख्या बढी भयो भन्नेमा गुनासो गरेको छैन, तर खान सक्ने भन्दा बढी प्लेटमा राखेर खेर फाल्ने कार्यबाट चाहिँ व्यवस्थापकलाई पनि चित्त दुखेको छ। यो चाहिँ हामीले पनि हेरिरहेछौँ। हामीले चाहिँ खाना चिसो भएर हो कि नपाक्या हो कि भनेर हामी पटक हामी यसरी चेक नै गर्छौँ। भर्खरै पनि यहाँभित्र गएर खाना आदि पाकेको हो कि यो फालेको देखेर भनेर उ गर्दाखेरि यहाँ कस्तो हुँदो रहेछ नि, बिहानको टाइममा खान पाउँदाखेरि खान्छु भनेर लगेको चाहिँ खान सकिँदो रहेछ। देशभरबाट आएका यी प्रतिनिधिहरू चेतनशील समूहभित्र पर्छन्, तर चेतनशील समूहबाट भएका यस्ता त्रुटिले सन्देश चाहिँ गलत दिएको छ। खानाको व्यवस्थापन गर्नेले व्यवस्था गरेर मात्रै पनि हुँदैन, खान जान्नेले पनि खानुपर्छ। आफूले खान सक्ने भन्दा बढी ल्याएर यसरी फालिनु चाहिँ राम्रो होइन। भनिन्छ अन्नले शराब छ, यो स्थिति हेर्दाखेरि अन्नले शराब छ जस्तै देखिन्छ। क्यामेरामा आशिष तामाङको साथमा विक्रम श्रेष्ठ, भृकुटी मण्डप, काठमाडौँ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसको सभापतिका लागि 6 नेताको उम्मेदवारी परे पनि एकले फिर्ता लिएसँगै 5 नेता चुनावी मैदानमा छन्। संस्थापनको नेतृत्व गरेका शेरबहादुर देउबा पहिलो चरणमै चुनाव जित्नुपर्ने दबावमा छन्। इतर पक्षका उम्मेद्वार भने दोस्रो चरणबाट देउबालाई हराउन चाहन्छन्, जसका आफ्नै अङ्क गणित छन्। एक रिपोर्ट। पार्टीको सभापतिमा पराजित भए प्रधानमन्त्रीबाटै हटाउँछन् भन्दै शेरबहादुर देउबाले आफूलाई जिताउनै पर्ने दबाव महाधिवेशन प्रतिनिधिलाई दिए। मूलतः अहिले सभापति हारेको खण्डमा नैतिकताले पनि प्रधानमन्त्रीमा बस्न पाइँदैन भन्ने बुझेका देउबा यसै कारण पनि सभापतिमा जित्नै पर्ने दबावमा छन्। मैले उसलाई हटाएर प्रधानमन्त्री बन्न सक्नेको छु। यदि म जितेको खण्डमा मात्रै यो पार्टीलाई नेपालमा पुरा पार्टीको सरकार सबै ठाउँ गाउँदेखि मान्छेको सरकार बनाउन म सक्नेछु। त्यसै कारण चाहिँ मैले पार्टी सभा जित्न आवश्यक छ। नभएको खण्डमा भोलिपल्ट शेरबहादुर हारेर कहाँ बनाउने भनेर भोलिपल्ट अरूले मलाई हटाउन लाग्दछन्। प्राइम मिनिस्टरबाट प्रधानमन्त्री हटमिनिस्टर देख्नु भएको छ, अघिल्लोपल्ट के भएको छ हालत। त्यस कारण प्राइम मिनिस्टर नेपाली काङ्ग्रेस हुन आवश्यक छ, मैले हुन आवश्यक छ। काङ्ग्रेसको आगामी नेतृत्वका लागि 6 जनाले सभापतिमा उम्मेदवारी दिएका थिए। त्यसमध्येका एक युवराज न्युपानेले उम्मेदवारी फिर्ता लिएका छन्। देउबा सहित बाँकी रहेका शेखर कोइराला, प्रकाशमान सिंह, विमलेन्द्र निधि र कल्याण गुरुङ चुनावी मैदानमा छन्। देउबा पहिलो चरणमै चुनाव जित्ने दाउमा छन् भने इतर पक्षका उम्मेद्वार दोस्रो चरणबाट देउबालाई हार खुवाउन खोजिरहेका छन्, जसका आफ्नै अङ्क गणित छन्। 4,743 महाधिवेशन प्रतिनिधि मध्ये संस्थापनको मात्रै 1700 मत रहेको देउबा पक्षको दाबी छ। त्यसमा समीकरण सहित जोडिएका सिटौलाले 700 मत आफ्नो रहेको दाबी गरेपछि दुवैको 2400 मत हुन आउँछ। उनीहरूको दाबी अनुसार नै मत आए देउबाले पहिलो चरणमै चुनाव जित्नेछन्। तर देउबाको यो सम्भावनामाथि संस्थापन इतर पक्षका उम्मेद्वारले कैँची चलाएका छन्। फुटेको रामचन्द्र पौडेल पक्षबाट उम्मेदवारी दिएका 2 मध्ये शेखर कोइराला आफ्नो पक्षमा 1200 मत रहेको दाबी गर्छन्। ओजपूर्ण व्यक्तित्व र सबैभन्दा धेरै मतदाता रहेको काठमाडौँमै आफ्नो पकड रहेको दाबी गर्ने प्रकाशमान सिंह पक्षले भने शेखर भन्दा बढ्ता मत ल्याएर दोस्रो हुने दाबी गरिरहेको छ। संस्थापनबाट चोटिएका निधिको मत 500 रहेको आँकिएको छ। शेखर, प्रकाशमान र निधि मिल्दा 2500 बढी मत आए चुनाव दोस्रो चरणमा जानेछ। उनीहरू बीच गठबन्धन बने देउबा पराजित हुनुपर्ने सम्मको अवस्था हुनेछ, किनकि केही नेताहरूले दोस्रो चरणमा चुनाव जाने र गठबन्धन गर्ने संकेत गरेका छन्। होइन, पहिलो चरणमै शेखर कोइराला चुनाव जित्न सक्नुहुन्छ। यदि कुनै कारणले सम्भव भएन भने दोस्रो चरणमा प्रकाशमान सिंह या तपाईँको विमलेन्द्र निधिको मत प्राप्त गर्नुभएको परिवर्तनको पक्षका मतहरू एकै ठाउँमा हामी कन्सोलिडेट गर्छौँ भनेर त नेताले भनिसक्नु भएको छ। त्यो नै सबैभन्दा ठुलो भरपर्दो आधार भएन र। नीतिको वर्चस्व रहेको प्रदेश 2 का 8 जिल्लामा अधिवेशन नै भएको छैन। यहाँ को कति निर्णायक भन्ने यकिन गर्न मुस्किल छ।
देउबा पक्ष धनुषा बाहेकका जिल्लामा निधिले मत काट्न नसक्ने तर्क गरिरहेको छ। यता बिपीको राम्रो छाप तराईमा रहेका कारण त्यसको फाइदा शेखरले उठाउन सक्छन्। महाधिवेशन प्रतिनिधिमै हारेका अमरेश सिंह लगायतका केही नेताको भूमिका यहाँ निर्णायक रहनेछ। यति बेला प्रदेश 2 सबै समूहका लागि निर्णायक मानिएको छ। देउबा पक्षले सुदूरपश्चिम र कर्णालीको मतभार हेर्दै पहिलो चरणमै अग्रता लिएर विजय हुने दाउमा छ। तर यहाँ महामन्त्रीमा आकांक्षा देखाएका तर टिम व्यवस्थापनले केन्द्रीय सदस्यमै थन्किएका रमेश लेखक र एनपी साउथको भूमिकाले अर्थ राख्नेछ। सबैभन्दा धेरै मत रहेको उपत्यकाबाट सभापतिको उम्मेद्वार बनेका प्रकाशमान सिंहलाई ललितपुर र काठमाडौँ जिल्ला सभापतिको पूर्ण साथ रहेको छ। तर गगनसँग मत बाँडिने सम्भावना छ। प्रतिस्पर्धाबाट बाहिरिएका पौडेलसँग देउबाको भेट भएको छ। पौडेल चुप बस्दा पनि देउबालाई फाइदा पुग्न सक्छ। शेखर र प्रकाशमानले टिम फुटाएपछि पौडेल पक्षका केही नेताहरू सन्तुष्ट छैनन्। उनीहरूले कसलाई मत दिन्छन् त्यो पनि निर्णायक बन्नेछ। पहिलो चरणबाटै निर्वाचित भए देउबालाई सहज हुनेछ। दोस्रो चरणमा गएर इतर पक्ष एक भए देउबा पराजित हुनेसम्मको अवस्था हुनेछ। यो हो टेलिभिजनका लागि सन्तोष बेके थापा, काठमाडौँ। नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष केपी शर्मा ओलीले 44 नेतालाई केन्द्रीय कमिटी सदस्यमा मनोनित गर्ने प्रस्ताव गर्नुभएको छ। विधान त 5% केन्द्रीय सदस्य मनोनित गर्ने व्यवस्था अनुसार जारी केन्द्रीय कमिटी बैठकले उनीहरूलाई मनोनित गरेको हो। दुर्गा प्रसाई, विशाल भट्टराई, लालबाबु पण्डित लगायतका नेताहरू मनोनयनमा परेका छन्। त्यसैगरी बैठकमा 45 सदस्यीय स्थायी कमिटी र 49 सदस्यीय पोलिट ब्युरो सदस्य र 7 प्रदेशको इन्चार्जको नाम पनि सिफारिस गरिएको छ। प्रस्तावित स्थायी कमिटी सदस्यमा घनश्याम भूषाल, अष्टलक्ष्मी शाक्य, सुरेन्द्र पाण्डे लगायतलाई समावेश गरिएको छ भने अध्यक्षमा ओलीसँग हारेका नेता भीम रावल कुनै पनि कमिटीमा अटाएका छैनन्। त्यसैगरी नेकपा एमाले पार्टीका नेताहरूको वरियता क्रम तोकेको छ। तत्कालीन नेकपा एमालेको केन्द्रीय नेतृत्वमा रहेको आधार र तत्कालीन नेकपाको सचिवालय तथा स्थायी कमिटीको वरियतालाई समेत मिलाएर नेताहरूको मर्यादा क्रम तोकिएको हो। अध्यक्ष केपी ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलपछि उपाध्यक्षहरूमा युवराज गेवाली पहिलो वरियतामा हुनुहुन्छ भने अष्टलक्ष्मी शाक्य उपाध्यक्षको दोस्रो वरियतामा हुनुहुन्छ। त्यसैगरी रामबहादुर थापा तेस्रो र विष्णु पौडेल चौथो वरियतामा रहनु भएको छ। महासचिव शङ्कर पोखरेलपछि उपमहासचिवमा प्रदीप गेवाली पहिलो वरियतामा रहँदा सचिवहरूमा टोप बहादुर रायमाझी पहिलो वरियतामा रहनु भएको छ। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनको अगुवाईमा आज पनि धरना दिइएको छ। सर्वोच्च अदालत परिसरमा धरना दिइएको हो। नेपाल बारको धरना तथा प्रदर्शनमा कानुन व्यवसायीको उपस्थिति भने घट्दै गइरहेको छ। कानुन व्यवसायीले केही समय यता प्रत्येक दिन बिहान 10 देखि मध्याह्न 12 बजेसम्म सर्वोच्चको मूल गेटमा धरना दिँदै आइरहेका छन्। प्रधान न्यायाधीशलाई महाअभियोग लगाउनु पर्ने भन्दै यसअघि बार नेतृत्वले विभिन्न दलका शीर्ष नेतालाई ज्ञापन पत्र समेत बुझाएको थियो। नेपाल बारको अगुवाईमा गएको कार्तिक 14 गतेदेखि निरन्तर रूपमा धरना तथा विरोध प्रदर्शन भइरहेको छ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाले यस वर्ष 3 दिन महानगर दिवस मनाउने भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा महानगरपालिकाले यस वर्ष आउँदो मक्सिर 27 देखि 29 गतेसम्म 3 दिन महानगर दिवस मनाउने निर्णय गरेको हो। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोलले 2052 सालमा काठमाडौँ महानगरपालिका घोषणा गरेदेखि यता हरेक वर्ष मक्सिर 29 गतेलाई महानगर दिवसको रूपमा मनाउने गरिएको बताउनुभयो। उहाँले 27औं महानगर दिवसमा सेवाग्राही सर्वेक्षण, ज्येष्ठ नागरिकलाई निमोनियाको निःशुल्क खोप सुरुवात तथा स्वास्थ्य शिविर, विशेष सरसफाई, खेलकुद, सांस्कृतिक कार्यक्रमहरू आयोजना गरिने पनि बताउनुभयो। यस वर्ष महानगर दिवसको अवसरमा सेवाग्राही सर्वेक्षण, ज्येष्ठ नागरिकलाई निमोनियाको निःशुल्क खोप सुरुवात तथा स्वास्थ्य शिविर,
विशेष सरसफाई, खेलकुद, सांस्कृतिक कार्यक्रम जस्ता कार्यक्रमहरू आयोजना गरिनेछ। विषम 1976 पुस 2 गते स्थापना गरेको सफाई अड्डाको संस्थागत संरचना विकास हुँदै 2052 साल मङ्सिर 29 गते काठमाडौँ महानगर घोषणा गरेको थियो। प्रवक्ता डङ्गोले 2072 को महाभूकम्प, नाकाबन्दी र कोरोना महामारीलाई मध्यनजर गर्दै महानगरले आफूसँग भएका स्रोत साधनलाई प्रयोग गरेर महानगरवासीको सेवामा तल्लीन रहेको बताउनुभयो। फेरि एकपटक कोरोनाको नयाँ भेरिएन्टले सङ्कटको ढोका धकधकाइरहेको छ। कोरोनाको पछिल्लो परिवर्तित स्वरूप ओमिक्रोन भेरिएन्ट 2 साताको अवधिमा विश्वका झण्डै 60 मुलुकमा फैलिएको छ। कोरोनाको परिवर्तित भयबाट सुरक्षित र सतर्क रहन खोपको विकल्प छैन। तर नेपालमा खोप अभियानको प्रभावकारिता कति छ त? एक रिपोर्ट। कोरोनाको पछिल्लो परिवर्तित स्वरूप ओमिक्रोनको त्रास बढेको छ। नयाँ भेरिएन्टबाट संक्रमित भए पनि गम्भीर बिरामी पर्न नदिने डब्ल्युएचओले प्रश्न पारेको छ। यद्यपि ओमिक्रोन विरुद्ध विश्वमा सतर्कता बढेको छ। आक्रामक रूपमा फैलिरहेको कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन नेपाल प्रवेश गरेसँगै समग्र क्षेत्र थप सशंकित बनेको छ। कोरोनाको संक्रमित र मृत्युदरमा कमी आएपछि सामान्य बनेको आम सर्वसाधारणको दैनिकीमा चिन्ता थपिएको छ। नयाँ भेरिएन्टलाई लिएर चिन्ता गर्नुभन्दा कोरोना भाइरसबाट सुरक्षित रहन वा असर कम गर्ने अन्तिम विकल्प खोप नै भएको विज्ञहरूको सुझाव छ। सबै सर्वसाधारणलाई छिटोभन्दा छिटो खोपको दायरामा ल्याउनु पर्ने उनीहरूको जोड छ। हामीले खोपलाई चाहिँ निरन्तरता दिनुपर्छ, किनभने खोप हाम्रो एउटा मैले भन्ने गरेको निर्विकल्प उपाय हो। हाम्रो सायद जनस्वास्थ्यका मापदण्डहरू चाहिँ चाहेर पनि कतिपय अवसरहरूमा चुक्छौँ र त्यस्तो अवस्थामा खोपले नै हामीलाई सुरक्षा दिने हो भन्ने हो। त्यही कारण खोप चाहिँ तपाईँहरूले पाएको छ भने लगाइहालौँ भन्नु मन छ। खोप लगाउँ, किनभने खोपले गर्दाखेरि चाहिँ धेरैको ज्यान बचेको दोस्रो लहरमा मैले प्रत्यक्ष देखेको छु। मैले मात्र होइन, अरू विभिन्न देशहरूमा पनि यही देखाएको छ। होला अब समयक्रमअनुसार यसको प्रभावकारिता तल माथि दायाँ बायाँ होला, तर लगायो भने चाहिँ जसो तसो चाहिँ धेरैभन्दा धेरै मान्छेलाई चाहिँ मृत्यु हुन सक्ने अथवा अस्पताल दौडादौड गर्नुपर्ने अवस्थाबाट धेरै बचाउँछ। हाल बजारमा प्रयोगमा रहेका र उत्पादन भएका सबै खोपहरू कोरोना भाइरसको स्पाइक प्रोटिन केन्द्रित छ। कोरोनाको परिवर्तित स्वरूप ओमिक्रोनमा स्पाइक प्रोटिन नै परिवर्तन भए हाल प्रयोगमा रहेको खोपहरू नै काम नलाग्ने डर थियो। तर कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन विरुद्ध अहिले प्रयोग भइरहेको खोपहरूले काम गर्ने विश्व स्वास्थ्य संगठन डब्ल्युएचओको दावी छ। जनस्वास्थ्यका मापदण्ड र खोपलाई पहिलो प्राथमिकता दिन डब्ल्युएचओले आग्रह गर्दै आएको छ। There is also some evidence that Omicron causes milder disease than Delta. But again, it's still too early to be definitive. Accelerate vaccine coverage in the most at-risk populations in all countries. Intensify efforts to drive transmission down and keep it down with a tailored mix of public health measures. नेपालमा प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्व सरकारले चैत मसान्तभित्र सबै नागरिकलाई कोरोना विरुद्धको खोप लगाइसक्ने लक्ष्य तय गरेको थियो। तर सरकारको लक्ष्य नमच्चिने पिङको 100 झट्का भने झै भएको छ। निरन्तर खोप लगाउन पाउनु सर्वसाधारणको अधिकार भए पनि सरकारको खोप अभियान किस्ता किस्तामा केन्द्रित छ। सरकारको लक्ष्य समय सीमा 4 महिना मात्र बाँकी छ, तर आधा भन्दा बढी जनसङ्ख्या खोपको प्रतीक्षामा छ। कतिपय सर्वसाधारण खोप बारे बेखबर छन्। लाउनु त पाए हुन्थ्यो भनेको अलि बुझिँदैन क्या, हामीलाई अलि हतार हुन्छ। अब कसले भनिदिने, बेला बेलामा त खुल्छ होला। मैले एक दिन चाहिँ लाइन दिनभरि बसेको, पाइएन लाउन त्यो दिन। त्यहाँदेखि त्यत्तिकै भएको छ। अब आउँछ कि लाउन त पाउनु पर्ने हो, कता के गरी लाउन नि कहाँ जाने के गर्ने। अनिखेर ठुल्ठुला बडालाई चाहिँ अनि घर बोलाएर चाहिँ अब घरमै बडा चाहिँ अनिखेर हो नि। अब हामीलाई त के थाहा नै भएन। अनि थाहा त भएको नि, अब कहाँ जाने कसो गर्ने गरेर अनि अब काममा हिँड्नु पऱ्यो। हिँड्दाखेरि अनि थाहा नै भएन। सरकार आफ्नो लक्ष्य पूरा गर्ने योजनामा भन्दा आन्तरिक राजनैतिक अस्तव्यस्तताका कारण खोप अभियान प्रभावकारी बन्न सकेको छैन। मौजदात र खोप भण्डार पूर्वाधारको कमी मात्र छैन, अन्य मुलुकसँग निर्भर खोप भित्राउन कूटनीतिक प्रयास शून्य छ भने अझै पनि जोखिममा रहेका धेरै सर्वसाधारण खोप कहाँ कसरी लगाउने अनभिज्ञ छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा निम्लेकी शेर्पा, काठमाडौँ।
पछिल्लो 24 घण्टामा थप 254 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 6268 जनाको पीसीआर परीक्षण गर्दा 242 जना र 2414 जनाको एन्टिजेन परीक्षण गर्दा 12 जना गरी 254 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 1 जनाको मृत्यु भएको छ भने 234 जना संक्रमण मुक्त भएका छन्। आइतबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,20,004 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,554 पुगेको छ भने 8,06,778 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 5,890 जना रहेको छ। नेपाल स्काउटको तदर्थ समिति अध्यक्ष लोकबहादुर भण्डारीले अबको आफ्नो प्राथमिकता स्काउटको निर्वाचन गराउनु रहेको बताउनु भएको छ। सर्वोच्च अदालतको अन्तरिम आदेशले पुनः बहाली गरेपछि आज नेपाल स्काउट तदर्थ समिति संयोजकको रूपमा कार्यभार सम्हाल्दै भण्डारीले अब आफ्नो पहिलो प्राथमिकता स्काउटका सबै स्थानीय तह, प्रदेश तह र केन्द्रको निर्वाचन गरी संगठनलाई अगाडि बढाउनु रहेको बताउनु भएको हो। उहाँले प्रत्येक स्थानीय तहका विद्यालयहरूमा स्काउट अभियान पुग्ने बताउनु भयो। विश्व स्काउटको मूल्य मान्यता अनुरूप विद्यालय तहमा स्काउट शिक्षा सञ्चालन गर्न आफ्नो भूमिका हुने उहाँले स्पष्ट पार्नु भयो। स्थानीय तहमा प्रत्येक विद्यालयमा युवाहरूमा बालबालिकाहरूसम्म स्काउटिङ अभियान पुर्याउँ र स्थानीय कमिटीले त्यो गतिविधि गरोस्, प्रदेश कमिटीहरूले त्यो गतिविधि गरोस् र केन्द्रले पनि त्यो खालको हामीले भूमिका निर्वाह गर्ने नेतृत्वदायी भूमिका निर्वाह गरेर युवा र विश्व स्काउटको मूल्य मान्यतालाई स्थापित गर्ने र विद्यालय तहमा स्काउटिङ शिक्षा अगाडि बढाउने काममा हाम्रो भूमिका रहन्छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नियुक्त गरेका संयोजक भण्डारीलाई वर्तमान सरकारले हटाएपछि उहाँ सर्वोच्च अदालत जानुभएको थियो। अब आर्थिक समाचार। साताको पहिलो दिन आज पनि शेयर बजारमा उच्च अङ्कको गिरावट आएको छ। आज शेयर बजारमा 88.70 अङ्कले गिरावट भई 2361.27 बिन्दुमा बजार बन्द भएको छ। नेपाल स्टक एक्सचेन्ज सूचकाङ्कमा दैनिक उच्च अङ्कको गिरावटसँगै कारोबार पनि न्यून हुँदै गएको छ। आज 3,19,91,00,000 रुपियाँ बराबरको कारोबार भएको छ। यति बेला नेपालको शेयर मार्केटमा निरन्तर गिरावट आइरहेको छ। केन्द्रीय बैंकको नीतिका कारण बजार घटेको भनेर विश्लेषण भइरहँदा शनिबार माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले लगानीकर्ताको मनोबल खस्किने गरी एक अभिव्यक्ति दिए, जसले गर्दा बजारमा थप सन्नाटा छाएको छ। एक रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शनिबार एक अभिव्यक्ति दिए, जुन शेयर बजारसँग प्रत्यक्ष सम्बन्धित थियो। औद्योगिक क्षेत्रमा लगाउनु पर्ने पुँजीको लगानी पुँजी बजारमा हुनु साम्राज्यवादको विकसित रूप भएको भन्ने उनको अभिव्यक्तिले नेपाली शेयर बजारमा उच्च अङ्कको गिरावट समेत आएको छ। धितोपत्र बोर्ड, सट्टा बजार, IMF, वर्ल्ड ब्याङ्क, एसियाली ब्याङ्क, यी तपाईँ हामीले हेर्दाखेरि ब्याङ्क हुन पैसा यताउता गर्छन् भन्छौँ, होइन त्यति सजिलो। यो साम्राज्यवादका विकसित रूपहरू हुन्। यो वित्तीय एकाधिकार पुँजीवादलाई बलियो बनाउने, त्यसलाई अगाडि बढाउने र नाफा सोहोरेर संसारका केही सीमित पुँजीपतिहरूको हातमा संसारकै धन एकट्ठा गर्ने र विश्वका अत्यधिक धेरै 80% जनसङ्ख्यालाई भोको-नाङ्गो राख्ने प्रणाली हो यो। शनिबार माओवादी केन्द्रको प्रदेश सम्मेलनलाई काठमाडौँबाट एकैसाथ उद्घाटन गर्दै अध्यक्ष प्रचण्डले पछिल्लो समय पुँजीको लगानी उद्योग र उत्पादनका क्षेत्रमा हुन छाडेर पुँजी बजारमा लगानी हुनु साम्राज्यवादको विकसित रूप भएको बताएका थिए। अध्यक्ष प्रचण्डले एकाधिकार पुँजीवाद र संशोधनवाद जोडिएर वित्तीय एकाधिकार पुँजीवादमा भूमण्डलीकृत पुँजीवाद बन्दै गएको भन्दै यसलाई निस्तेज गर्ने गरी पुँजी बजारको विषयमा पार्टीको दस्तावेजमा नै समावेश गराउने योजना सुनाए।
अध्यक्ष प्रचण्डले शेयर बजारप्रति लक्षित गर्दै पहिले पुँजीको लगानी उद्योग र उत्पादनका क्षेत्रमा हुने गरेको तर अहिले लगानी पुँजी वा दोस्रो बजारमा हुनु वित्तीय पुँजीवादको विशेषता भएको आरोप लगाए। एकाधिकार पुँजीवाद या संशोधनवाद समेत पनि त्यहाँ जोडिएर त्यो कहाँ गयो त भन्दा चाहिँ त्यो वित्तीय एकाधिकार पुँजीवादमा भूमण्डलीकृत वित्तीय एकाधिकार पुँजीवादमा गयो। प्रचण्डले नेपाल लगायत विश्वभर नै पुँजीको लगानी धितोपत्र, सट्टा बजार, IMF, विश्व बैंक र एसियाली बैंकहरूमा हुने गरेको बताए। त्यसो त प्रचण्ड मात्र त्यस्ता राजनीतिज्ञ होइनन् जसले बजार विरोधी अभिव्यक्ति दिए। योभन्दा पहिले पनि तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले शेयर बजारलाई जुवा घरको संज्ञा दिएसँगै बजारमा उच्च गिरावट आएको थियो भने ओली सरकारका अर्थमन्त्री युवराज खतिवड़ाले अनुत्पादक क्षेत्र भनेपछि बजारमा निरन्तर गिरावट आएको थियो। विशेष गरी शेयर बजारका लगानीकर्ताको मनोबल गिर्ने परिस्थिति आए विश्वमै बजारमा नकारात्मक प्रभाव पर्ने गर्दछ। यो स्थिति नेपालमा पनि बेला बेला उच्च पदस्थ व्यक्तित्वको अभिव्यक्तिले सिर्जना गर्दै आएको छ। अहिले अर्थतन्त्र सुस्त गतिमा चलिरहेको छ। खासै उत्साहप्रद कुनै घटना परिघटना देखिएका छैनन्। विशेषतः बैंकिङ क्षेत्रमा देखिएको कर्जा प्रवाह गर्न नसक्ने समस्याले गर्दा बैंकिङ क्षेत्र नै तहस नहसको अवस्थामा पुगेको छ। यस्तो बेला प्रचण्डको अभिव्यक्तिले बजारमा थप सन्नाटा छाएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। संयुक्त राज्य अमेरिकाका 6वटा राज्यमा शुक्रबार राति आएको विध्वंसकारी आँधी बेहरीका कारण कम्तीमा 83 जनाको मृत्यु भएको पुष्टि भएको छ। त्यहाँ आँधीका कारण सम्पर्कविहीन भएका दर्जनौं अरू मानिसको खोजी भइरहेको छ। शुक्रबार त्यहाँ 30वटा आँधी बेहरी आएका थिए। प्रभावित क्षेत्रमा सहायताका लागि सरकारले यथासम्भव प्रयास गर्ने राष्ट्रपति जो बाइडेनले बताएका छन्। कन्टकी राज्यमा मात्र 70 जनाभन्दा बढीको मृत्यु भएको र मृतकको संख्या सह्य नाग्न सक्ने कन्टकीका गभर्नर एन्डी विसियरले बताएका छन्। यसैबीच केन्टकीमा गभर्नरले सङ्कटकाल घोषणा गरेका छन्। अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा 3 स्टार क्लब र एपीएफ क्लब बीचको खेल बराबरीमै सकिएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज भएको खेलमा दुवै टिमले गोल गर्न सकेनन्। बराबरीसँगै 3 स्टारले 4 खेलमा 5 अङ्क जोडेको छ। 3 स्टारले पहिलो खेलमा च्यासल युथ क्लबलाई 3-0 ले हराएको थियो। दोस्रो खेलमा 3 स्टार साध्यबाट युथसँग 1-0 ले पराजित हुँदा तेस्रो खेलमा फ्रेन्च क्लबसँग 1-1 गोलको बराबरीमा रोकिएको थियो। यता एपीएफ भने पहिलो पटक बराबरी खेलेको छ। उसले अन्य 3 खेल भने गुमाएको थियो। अब मौसम सम्बन्धी जानकारी। मौसम सम्बन्धी जानकारी सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। नेपाली कांग्रेसका उम्मेद्वारहरू मतदातासँग मत माग्न व्यस्त। सभापतिमा आफ्नो जित सुनिश्चित रहेको देउबा र कोइरालाको दाबी। भोलि बिहान 8 बजेपछि मतदान सुरु हुने। एमाले अध्यक्ष ओलीद्वारा स्थायी कमिटी, पोलिट ब्युरो र केन्द्रीय सदस्यमा विभिन्न नेताको नाम सिफारिस। पदाधिकारीमा रहेका नेताहरूको वरियता पनि तोकियो।
बेला बेला उच्च पदस्थले दिने अभिव्यक्तिले शेयर बजार अस्तव्यस्त। बजार मापक नेप्सेमा 88 अङ्कको गिरावट। प्रचण्डको बजार विरोधी अभिव्यक्ति मुख्य कारण भएको आरोप। अमेरिकाको केन्टकी राज्यमा आएको विनाशकारी आँधीमा परे 83 जनाको मृत्यु। सङ्कटकालको घोषणासहित सहायताका लागि कुनै कसर बाँकी नराख्ने बाइडेनको भनाइ। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा 3 स्टार एपीएफसँग बराबरीमै रोकियो। दुवै टिमले गोल गर्न नसक्दा अङ्क बाँड्न बाध्य। भोलि अन्य 2 खेल हुने। अवस्था यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।